नमस्कार, साप्ताहिक प्रस्तुति पावर भ्यूजमा तपाईँलाई स्वागत छ। म राजेन्द्र बानिया। अहिले नेकपा एमाले र माओवादी केन्द्र बीचको पार्टी एकीकरणको विषय जसरी चर्चामा छ, विवादमा पनि छ। दुईवटा पार्टी मिले पछाडि नयाँ पार्टी कस्तो बनाउने, त्यसको वैचारिक धरातल के हुने, यी विषयमा चर्चा परिचर्चा समेत भइरहेको छ। विगत 25 वर्षदेखि जनताको बहुदलीय जनवादको आलोकमा चलेको भनिएको एमाले र पछिल्लो पटक माओवादसँगै 21 शताब्दीको जनवादको नाममा सञ्चालित भनिएको माओवादी 48 पृष्ठ लामो साझा घोषणा पत्र मार्फत वाम गठबन्धनमा रूपान्तरित त भएका छन्, तर एउटै पार्टी बन्दै गर्दा दुईवटा कम्युनिस्ट पार्टीले विचारको जगमा उभिएर जुन बहस चलाउनु पर्थ्यो, यो त गाउँतिरको मित लगाई जस्तो दुईटा नेताको टाउको ठोकाई पो बन्ने हो कि भन्ने देखिएको छ। आज हामी यही विषयको सेरोफेरोमा खास गरी वैचारिक पावर भ्युज प्रस्तुत गर्छौँ। नेकपा एमालेभित्र विचारको कलम चलाउने युवा नेता माधव ढुङ्गेल र माओवादी केन्द्रमा आलोचनात्मक चेतका साथ वैचारिक बहस छेड्नुपर्छ भन्ने युवा नेता लेखनाथ न्यौपाने आज पावर भ्युजमा हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँ दुवैजनालाई। धन्यवाद। माधवजीबाट सुरु गर्छु। एमालेको एकजना वैचारिक भनिने नेताले नै खास गरी पार्टी एकीकरणको सन्दर्भलाई जोडेर अब जनताको बहुदलीय जनवादको च्याप्टर पनि क्लोज भयो, माओवादीको च्याप्टर पनि क्लोज भयो, 21 शताब्दीको जनवादको च्याप्टर पनि क्लोज भयो भने पछाडि एमाले जन्ममा चाहिँ 72 सालको वैशाख 12 गतेको भन्दा पनि बढी ठुलो भूकम्प आएको झैँ गरेर केही मान्छे असाध्यै धेरै आक्रोशित रूपमा प्रस्तुत भएको, जवाफ दिन तल्लिन भएको देख्यो। तपाईँ पनि केही रूपमा जवाफ दिने ठाउँमै उभिनु भएको छ। जनताको बहुदलीय जनवाद त्यति धेरै प्यारो हो आज पनि? जनताको बहुदलीय जनवाद वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनको एउटा ब्रान्ड हो भन्छु मैले, विचार ब्रान्डको रूपमा चिसो भनेकै कोका कोला, त्यो एउटा स्थापित भएको विषयवस्तु हो। त्यो 2048-49 सालमा मदन भण्डारीले सिङ्गो कम्युनिस्ट आन्दोलनको एउटा समीक्षा गरेर मार्क्सवाद लेनिनवादलाई नेपालीकरण गर्नुभएको हो, अथवा सिङ्गो कम्युनिस्ट आन्दोलनको लाई लोकतान्त्रिक मार्ग प्रशस्त गर्नुभएको हो। त्यो एउटा स्पिरिट हो। तर तपाईँले त्यसो भन्दै गर्दा 2044 पुगे पछाडि तपाईँहरूले जसरी खास गरी माओ विचारधारा छोड्नुभयो, पञ्चायतसँग बार्गेनिङ गर्ने ठाउँमा उभियो त्यति बेलाको माले भन्छन्, र अन्तत यी सबैको विकल्पका रूपमा अब सशस्त्र सङ्घर्ष गर्न नसक्ने, सेना नभएको पार्टी कम्युनिस्ट पार्टी होइन भन्ने विश्वव्यापी मान्यताको बीच युद्धमा जान नसक्ने, त्यसैका लागि एउटा नयाँ वर्को पछ्यौरा खोजा हो भन्छन् नि। यस्तो हो, त्यसलाई युद्धमा जान नसक्ने भन्नु हुँदैन। हिजो 28 सालमा पनि हामीले हाम्रै यही पृष्ठभूमिबाटै बन्दुक उठाएको हो, ऐन मौकामा सबैले बन्दुक उठाछन्। त्यति बन्दुक उठाउनेहरूले पनि लास्टमा निष्कर्ष के हो भने, बन्दुक उठाउने सबै कम्युनिस्ट हुँदैनन्, 7 सालमा काङ्ग्रेसले पनि उठाथ्यो, त्यो बाटो चाहिँ वास्तवमा त्यो बाटो रूपान्तरण गर्न आवश्यक रहेछ भन्ने कुराको निष्कर्षमा पुगेको छ। त्यो इतिहासलाई हेर्नुहुन्छ भने 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो, 6 देखि 20 सालसम्मको कम्युनिस्ट आन्दोलनलाई हेर्ने हो भने अधिकार प्राप्तिको निमित्त पार्टी सङ्गठन विस्तार गठनको कुरामा बढ्दा फोकसिङ गरेको देखिँदो रहेछ। 20 सालदेखि तपाईँले यो 46 सालसम्मको पार्ट, अझै 50 सालसम्मको पार्टसँग जानुहुन्छ भने त्यहाँ चाहिँ को क्रान्तिकारी हुने भन्ने लडाइँ अथवा कम्युनिस्टहरू बिचमा चाहिँ आफू आफू बिचको प्रतिस्पर्धामा बढ्ता समय खर्चिएको त्यो बहसको कालको रूपमा मैले देख्न सक्छु। त्यस पछाडि क्रमशः सिङ्गो कम्युनिस्ट आन्दोलनको धार चाहिँ लोकतान्त्रिक मार्गमा प्रवेश गरेको छ, र लोकतान्त्रिक मार्ग चाहिँ एउटा राजमार्गको रूपमा स्थापित भएको छ। त्यो राजमार्ग बनाउने कुराको मूल थालनी गर्ने विचार जनताको बहुदलीय जनवाद। जनताको बहुदलीय जनवादले समग्रमा मोटो रूपमा भनेको कुरा चाहिँ राज्य शक्तिको परिवर्तन, रूपान्तरण या क्रान्ति चाहिँ खालि हतियार उठाएर मात्रै होइन, शान्तिपूर्ण रूपमा पनि आन्दोलन सम्पन्न गर्न सकिन्छ र मुलुकको राज्य सत्ता माथि कब्जा जमाउन सकिन्छ। शान्तिपूर्ण आन्दोलनको माध्यमबाट आमूल परिवर्तन अथवा जस्तो सुकै परिवर्तन पनि सम्भव छ भन्ने एउटा साहसिक चाहिँ एउटा त्यो शान्तिपूर्ण मुभमेन्टको साहसिक यात्रा हो। त्यो त्यही त 15 वर्षको यात्रालाई हेरौँ जनताको बहुदलीय जनवादको,
49 देखि 64 सम्म हामीले हेऱ्यौँ भने 64 मा त हामीले राजनीतिक रूपमा ठुलो परिवर्तन गऱ्यौँ नि त. 240 वर्षको राजतन्त्रलाई शान्तिपूर्ण राजनीतिकै जगमा, सात राजनीतिक दल शान्तिपूर्ण रूपमा माओवादी जनयुद्धको जगबाट आएर हामीले राज्य सत्ताको परिवर्तन गऱ्यौँ. नेताहरूकै भनाइमा जनवादी क्रान्ति नै सम्पन्न भयो. अब बौद्धले जनवादको उपाधि त सकिएन त. यही त कुरा, यही पोइन्टमा समस्या छ. जति बेला जनताको बौद्धले जनवादले सफलता प्राप्त गर्यो अथवा जनताको बौद्धले जनवादको स्पिरिट सिङ्गो कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण शान्तिपूर्ण आन्दोलनबाट आमूल परिवर्तन सम्भव छ भन्ने मान्यता स्थापित भयो, सिङ्गो देशभरिका सबै कम्युनिस्टहरूले त्यसलाई आत्मसात गर्ने एउटा परिस्थिति निर्माण भयो, त्यसको उपाधेय त सकियो त. कुनै पनि विचार सफल हुने राजनीतिक आन्दोलन त्यो त एउटा स्टेप पुरा भयो, त्यसका स्टेपहरू पुरा भए, किनकि त्यसको लक्ष्य त समाजवाद हुँदै साम्यवादसम्म पुग्या छ नि. एउटा स्टेप अगाडि बढ्यो, किनकि केही भएन होइन, ठुलो परिवर्तन भयो. त्यही हो जनताको बौद्ध जनवादको सफलता पनि हो त, किनकि राजतन्त्र फाल्न पनि शान्तिपूर्ण आन्दोलन सफल भयो. म एकैछिन तपाईँलाई रोकेर लेखनाथजीका आउँछु. लेखनाथजीको हातमा मदन भण्डारीका सङ्कलित रचनाहरू छ. तपाईँले युद्धकालदेखि पछिल्ला दिनसम्म जसरी लेखन मार्फत र आफ्नो वाक्कला मार्फत वैचारिक बहस चलाउँदै आउनुभयो, तर नेपालका कम्युनिस्टहरूलाई सबभन्दा गाह्रो र साह्रो काम वैचारिक बहस गर्न हो. अहिले त पढ्नु भनेको सबभन्दा अप्ठ्यारो कुराका रूपमा विकास भएको छ. त्यो ठाउँमा उभिएर तपाईँसँग जब म यो विषयमा हामी एउटा संवाद चलाउँ भने पछाडि तपाईँले यो किताबै खोजेर फेरि पढ्नुभयो सम्भवतः. मदन भण्डारीको जनताको बौद्धले जनवाद, एमालेका केही मान्छेहरू 90 हुँदैन, पार्टी मिलिसके पछाडि पनि त्यही चाहिन्छ, प्रचण्डले 64 सालमा पनि मदन भण्डारीको प्रशंसा गरे हो, माधवजीले नै आफ्नो लेखमा लेख्नु भएको छ होइन, प्रचण्डले नै यसलाई स्वीकार गरे पछाडि अर्कालाई के को यति धेरै चिन्ता, हाम्रै साथीहरूलाई किन यति दुखेछु भन्नुभएको छ. तपाईँलाई लाग्यो जनताको बौद्धले जनवाद अब एकीकृत रूपमा बोकेर हिँड्नुपर्ने चिज हो? अब मैले बुझेको, म एमालेको कार्यकर्ता नभएको हुनाले एमालेकै स्तर औपचारिक रूपमा कार्यकर्ता नभएको, बौद्धलीय जनवादको व्याख्या गर्दा एमालेका साथीहरूलाई चित्त दुख्ने या चित्त नबुझ्ने हुनसक्छ. अब हाम्रो कुरो यो अर्कैले व्याख्या गरिरहेको छ भन्ने भयो भने मजा नहोला. खै मैले बुझेको चाहिँ मदन भण्डारीले व्याख्या गरेको 21औं शताब्दी मतलब बौद्धलीय जनताको बौद्धलीय जनवाद र अहिलेका एमालेका नेताहरूले व्याख्या गरेको जनताको बौद्धलीय जनवादको बिचमा तारतम्यता मिल्दैन, त्यो लय मिलेको मैले देख्दिनँ. त्यसो त मार्क्सले स्थापना गरेको मार्क्सवाद, लेनिनले कार्यान्वयन गरेको मार्क्सवाद र माओले प्रयोग गर्दै गर्दा र नेपालमा प्रयोग गर्दा त्यो पनि मिलेन नै. अब नमिलेका चिज धेरै छन्, नमिलेको मध्ये या अब यो विषयवस्तुमा हामी छलफल गरे हुनाले हामी यही विषयमा केन्द्र तपाईँको बुझाइमा चाहिँ एमाले जनले आज जेला जनता मैले के भनेको भने मैले के भनेको भने मदन भण्डारी भने त्यो होइन. मैले के भनेको भने मदन भण्डारीले के भन्नुभएको छ भने मैले किताबै पढेँ, आज दिउँसो पनि पढेँ मैले. जनताको बौद्धलीय जनवाद राजनीतिक कार्यक्रम हो भन्नुभएको छ. यो उहाँको आर्टिकलको पहिलो लाइनै त्यही चाहिँ, यो बौद्धलीय जनवाद राजनीतिक कार्यक्रम हो भन्नुभएको छ उहाँले पहिलो. दोस्रो कुरो, नयाँ जनवाद त नयाँ जनवादै हो, तर नयाँ जनवाद भन्दा यो पछिल्लो चरणसम्म आउँदा जनताको बिचमा धेरै वर्गहरू हुन्छन्. सामन्तवाद र साम्राज्यवाद विरोधी वर्गहरूले आफ्नो राजनीतिक पार्टी बनाउन पाउँछन्, आफ्नो विचार प्रस्तुत गर्न पाउँछन्, त्यो आधारमा चुनावमा जान पाउँछन्. त्यो साम्राज्यवाद र सामन्तवाद विरोधी शक्तिहरूले बनाएका पार्टीसँग कम्युनिस्ट पार्टीले प्रतिस्पर्धा गर्नुपर्छ. प्रतिस्पर्धाको खुला राजनीति हो त्यो, सबैसँग प्रतिस्पर्धा होइन. अहिले त हामी के गर्छौँ भने को कुन वर्गको प्रतिनिधि हो भन्ने पनि हामीसँग क्लियर चित्र छैन. सबै सबैका साझा, सबै सबैका साझा, को कोसँग प्रतिस्पर्धा गर्दाखेरि त्यो सामन्तवाद र साम्राज्यवाद विरोधी हुने हो, या कुन चाहिँ सामन्तवादको प्रतिनिधि राजनीतिक संस्था हो, को साम्राज्यवादको चाहिँ अब इच्छा शक्तिमा काम गर्ने राजनीतिक शक्ति हो, को चाहिँ खास श्रमिक वर्गको भन्ने कुरोमै हामी दुविधामा छौँ भनिसकेपछि त्यो विषयवस्तुको फैसला नगरिकन कसको बिचमा प्रतिस्पर्धा गर्ने भन्ने विषयवस्तु दोस्रो विषयवस्तु. त्यस कारण मैले राख्न खोजेको विषयवस्तु चाहिँ म फेरि पनि दोहोऱ्याएर, नेकपा एमाले जनताको बौद्धले जनवाद जसलाई राजनीतिक कार्यक्रमको रूपमा मदन भण्डारी ल्याउनुभयो त्यसमा ऊ आफै स्पष्ट छैन, स्पष्ट पनि छैन, र त्यो मदन भण्डारीले परिकल्पना गरेको र लिपिबद्ध गरेको जनताको बौद्धले जनवादसँग अहिलेको एमालेको रूप रङ्ग केही पनि मिल्दैन. त
तपाईहरु रूप रङै नमिल्ने कुरालाई किन खल्तीमा हालेर हिन्नलाई यति धेरै चाहिँ उत्तरसिराको त हैन सबभन्दा पहिले लेखनाथजीले मदन भण्डारीले 49 सालमा प्रस्तुत गरेको त्यो एउटा कार्यक्रम राजनीतिक कार्यक्रम भनेर उहाँले भन्नुभएको छ मदन भण्डारीले प्रस्तुत गर्दा त्यो कार्यक्रमै थियो त्यसलाई समृद्ध खाली कार्यक्रम थियो त्यो त पाँचौँ अधिवेशन पछाडि छैटौँ छैटौँ पछि सातौँ सातौँ पछि आठौँ आठौँ पछि हामीले नौ महाधिवेशन सकिसक्यौँ नौ महाधिवेशनमा आउँदाखेरि ती सबै अहिलेका राजनीतिक डेभलपमेन्ट र त्यो जनताको बौद्धिक जनवाद मदन भण्डारीले कार्यक्रम भएर प्रस्तुत हुनुभयो कहाँ मार्क्सले म मार्क्सवाद लेख्नु भयो र मार्क्सवाद बनायो नि लेनिनले लेनिनवाद बनायो र पछि लेनिनवाद बनाएको नि त्यसैले के हुन्छ भने त्यसको उपाध्यायता र त्यो दूरदृष्टि स्प्रिटलाई हेरेर हामी त्यसका चाहिँ त्योभन्दा पछिका पुस्ताहरूले उहाँ बितेर जानुभयो त उहाँले बोलेको कुरा चाहिँ के हो भने कार्यक्रम मात्रै हुन सक्छ होइन मेरो प्रश्न चाहिँ कहाँनिर भने सिद्धान्तको रूपमा विकसित जनताको बौद्धले जनवाद एउटा राजनीतिक कार्यक्रम हो भनिसके पछाडि र त्यसलाई त्यही रूपमा तपाईँहरूले प्रयोग गर्ने क्रममा तपाईँकै नेताले भनेको जनवादी क्रान्ति सफल भयो अर्ध औपनिवेशिक र अर्ध सामन्ती राज्य सत्ता परिवर्तन भयो अबको काम भनेको तपाईँको नवमहाधिवेशनले उहाँको हेटौडा महाधिवेशनले दुवैले भनेको अब कार्यकर्ताहरूलाई आर्थिक सम्बन्धसँग जोड्ने र आर्थिक क्रान्तितर्फ जाने त्यही भने होइन त अनि आर्थिक क्रान्तितर्फ जाने कुरामा कहाँ विमति छ र राजनीतिक कार्यक्रम राजनीतिक आन्दोलन त्यो त हाम्रो प्रश्न छ नौ महाधिवेशनको यही दस्तावेजले प्रष्ट पारेर उसले गरिसकेका छ हामी पुँजीवादको प्रारम्भिक चरणमा प्रवेश गऱ्यौँ राजतन्त्र समाप्त भयो तर सामन्तवादका जनताको बौद्धले जनवादले परिकल्पना गरेका तीन स्टेपमध्ये हामी पहिलो स्टेपको चरणमै छौँ दोस्रो स्टेप पनि हाम्रो सँगसँगै चाहिँ त्यो समाप्त गर्ने अभियानमै छौँ पहिलो र दोस्रो त सँगसँगै जान्छ तेस्रो त हामी पुगेकै छैनौँ किनकि अहिले चाहिँ पुरै यो सबै हामी चाहिँ समाजवादको ठ्याक्कै कार्यक्रम तय गरेर सिधै अगाडि बढ्ने ठाउँमा पुगेका छैनौँ किनकि पुँजीको विकास राष्ट्रिय पुँजीको विकास हुन गर्ने र अघि अहिले लेखनाथजीले भनेकै कुराले पनि त्यो कुरा पहिचान के हुन्छ भने को सामन्त हो अथवा को चाहिँ शत्रु हो को मित्र हो भन्ने कुरा चाहिँ पहिचान हुन नसकेको अवस्था अहिले पनि विद्यमान छ यो त सङ्क्रमणकालीन फेज हो त यो फेजमा यही दस्तावेजले क्लियर कट प्रष्ट ढङ्गले भनेको छ जनताको बौद्धले जनवादको मार्क्सवाद लेनिनवाद जनताको बौद्धले जनवाद हाम्रो मार्गदर्शक सिद्धान्तको रूपमा हामीले अङ्गीकार गरेका छौँ हामीले यी मदन भण्डारीले भनेकै चिज छ कुनै व्यवस्थाको नाम किटान गर्ने क्रममा तपाईँले यो चिनलाई हेर्नु सक्नुहुन्छ माओले गरेको क्रान्ति पछाडि चिनियाहरू हौसिएर समाजवादको चाहिँ नामाकरण गरे तर आज के समाज फर्कियो त आज सिजिपिङ समाजवादको प्रारम्भिक चरणमा हामी प्रवेश गरेका छौँ भनेर आज सिजिपिङले भन्दै हुनुहुन्छ भने चाहिँ समाज फर्कियो समाज फर्किएको हो त हामी त्यही निष्कर्ष निकालौँ तपाईँको भनाइ चाहिँ मदन भण्डारीले तीन चरणको जो जनताको बौद्धले जनवाद अन्तर्गतको कार्यक्रमको तीन चरणको कुरा गर्नुभएको छ पहिलो चरणमा बल्ल हामी छौँ कि पहिलो चरण सक्यो पहिलो चरणमै छौँ दोस्रो र पहिलो सँगसँगै जान्छ त्यो किनभने त्यो एकैचोटि जाने चिज हो दोस्रो पनि सँगै जान्छ पहिलो चरण सामन्तवादका अवशेषहरू समाप्त पार्दै अब तीव्र गतिमा आर्थिक विकासको बाटोमा राष्ट्रिय पुँजीको विकासको बाटोमा अगाडि बढ्ने समाजवादको आधार तयार पार्ने जस्तै जो नेताले अब जनताको बौद्धले जनवादको च्याप्टर क्लोज भयो भन्नुभयो उहाँले नै 21 शताब्दीको जनवाद या माओवाद होइन यसको पनि च्याप्टर क्लोज भयो अब माओवादीले पनि यसलाई बोकेर हिँड्न जरुरी छैन माओवादीको न सङ्गठन त्यस्तो छ न नेता त्यस्ता छन् न विचार त्यस्तो छ एमालेको पनि छैन भन्नुभएको छ त्यसमा चाहिँ तपाईँको भनाइ के हो अनि कुनै पनि राजनीतिक लाइन त्यो देशको समाजको विकास चरणसँग निर्भर हुन्छ अहिलेको हाम्रो नेपालको समाज विकासको चरण कुन हो भन्ने विषयवस्तुमा प्रवेश गर्नुपर्छ हामी कुन राजनीतिक लाइन अनुसार अगाडि जान्छौँ भन्ने विषयवस्तु निर्केल गर्नुभन्दा अगाडि त्यो समाजको राजनीतिक सामाजिक सांस्कृतिक चरणको अथवा विकास चरणको बारेमा हामीले एउटा साझा निष्कर्ष निकाल्नुपर्ने हुन्छ अनि बल्ल हामी राजनीतिक लाइनमा प्रवेश गर्छौँ आज नेपालको समाज विकास जुन चरणमा छ एकमत छैन पार्टीका दस्तावेजहरूमा बहुमत र अल्पमतले पारित गरेको सन्दर्भमा त
त्यसलाई हामीले एउटा एकमत भन्न सकौँला अथवा आधिकारिक समयावधिका लागि. तर एउटा सर्वमान्य एउटा मान्यता हुन्छ नि, यी चाहिँ नि इन्डिकेटरहरू प्राप्त गरिसकेपछि समाज विकास चाहिँ यो चरणबाट यो चरणमा जान्छ भन्ने विषयवस्तु चाहिँ हाम्रो बिचमा विश्लेषणको वैज्ञानिक आधार बनेको छैन. किनभने सामन्तवादलाई हामीले एक चरण राजनीतिक कोणबाट पराजित गऱ्यौँ भन्ने कुरो छ, त्यो आंशिक हिसाबले सत्य नै हो. तर सामन्तवादसँग मुख्य जोडिएको राजनीतिक परिवर्तन भन्नुहोस् या क्रान्ति भनेको उपरि संरचनाको परिवर्तन होइन कि त्यसको आधारको परिवर्तन हो. आधारको परिवर्तन नभइकन त्यो क्रान्ति सम्पन्न भएको मानिँदैन. तपाईँको भनाइ चाहिँ जो उहाँहरूले अर्ध औपनिवेशिक र अर्ध सामन्ती जुन हाम्रो राज्य सत्ता थियो त्यो राज्य सत्ता चाहिँ ढल्यो, तथापि त्योसँग अब हामीले समाजवादको आधार बनाउने चरणमै रोकिया छौँ भन्नुभएको छ नि. तपाईँ चाहिँ त्यो राज्य सत्ता ढल्यो भन्ने कुरामा नै मैले मेरो कुरो के छ भने एउटा चरणको मा अर्को चरणको केही न केही अवशेषहरू देखिन्छ. त्यो एकदमै म्याथमेटिकल लाइन तानेको जस्तो हुँदैन यसमा. अब एउटा चरणका चाहिँ कयौँ चाहिँ अवशेषहरू अब अर्को चरणका चाहिँ प्रारम्भका चाहिँ चरणहरूले त्यसलाई बोकेकै हुन्छ. मेरो विषयवस्तु कहाँ हो त भन्दा, आजको समाज हामीले सामन्ती समाज हो भनेका छैनौँ. अर्धसामन्ती हो कि होइन भन्दा धेरै मान्छेहरूले के भनिराखेका छन् भने नेपाली समाज पुँजीवादमा प्रवेश गर्यो. यो पनि मेरो प्रश्नमा छ. तर तर पुँजीवाद पनि त धेरै प्रकारका पुँजीवाद छन्. नेपाली समाज पुँजीवादमा प्रवेश गरे गरेन भन्नु अगाडि जनवादी क्रान्ति सफल भएको हो कि होइन, सम्पन्न भएको होइन, म सफल भन्दिनँ, सम्पन्न भएको हो कि होइन. अब यसलाई कसरी बुझ्ने भन्दा, अब हामीले ठुलै चिज आविष्कार गरेछौँ र हामीले त्यसलाई थ्योराइज गरेछौँ भने त्यो कुरो मान्नुपर्छ. तर अहिलेसम्म हामीले अध्ययन गरेका मार्क्सवाददेखि लिएर माओवादसम्मका चाहिँ हामीले अध्ययन गरेका सामग्रीको आधारमा हेर्ने हो भने नयाँ जनवादी क्रान्ति सम्पन्न भएको छैन. एकछिन माधवजी कहाँ गए? उहाँ पनि आफ्नै पार्टीले आजसम्म स्वीकार गरेको दस्तावेजीकरण गरेको विषयमा सहमत देखिनु भएन. नयाँ जनवादी क्रान्ति साँच्चै आविष्कारका हिसाबबाट र उपलब्धिका हिसाबबाट सम्पन्न भइसकेको होइन, तथापि समाज पुँजीवादी चरणमा प्रवेश गर्यो हामी भन्छौँ. नेकपा एमालेका नेताहरूको पनि पछिल्लो भनाइ तपाईँ कमरेड केपी ओलीको कुरा गर्नुहोला, उहाँले पनि अब हामीले चाहिँ जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ, अब हामी समाजवाद प्राप्तिको बाटोमा छौँ र साम्यवाद भने त्यो त परिकल्पना हो भन्नुभएको छ होइन. तपाईँहरू चाहिँ नयाँ जनवादी क्रान्ति मदन भण्डारीकै लाइनबाट सफल भयो भन्नेमा विश्वस्त कि यस्तो छ? राजनीतिक रूपमा एउटा परिवर्तन आयो, त्यो परिवर्तनलाई नयाँ जनवादी क्रान्ति नायक ढल्नु भनेको सामन्तवादको मूल नायक ढल्यो. तर सामन्तवाद सकिएको होइन, किनकि त्यो अघि उहाँले भनेकै कुरा म एउटा सहमत के छु भने त्यसको आधारमा परिवर्तन आएकै छैन. किनकि यत्रो वर्ष हामी चाहिँ यो चाहिँ राजतन्त्र फालेकै भइसक्यो नि, तर पनि जनतालाई अनुभूति हामीले के दिएका छौँ दिएका छौँ? जनताको राजनीतिक रूपमा राष्ट्रपति हुने बाटो खुल्यो सबै जनताका छोराछोरीका लागि, प्रधानमन्त्री हुने बाटो खुल्यो. त्यो अर्ध सामन्ती र अर्ध औपनिवेशिक भन्ने शब्द हामीले हटाएका छौँ. त्यो किन हटायौँ भने अब त्यो भनिरहन आवश्यक परेन, किनकि पुँजीवादका विशेषताहरू पनि त यहाँ प्रवेश त गरिसके नि मूल रूपमा. अब त्यसले एउटा त्यसको विकास क्रम अगाडि बढिसकेका छ. त्यो हुँदाखेरि त्यसको शब्द क्वाइनमा पुँजीवादको हामी प्रारम्भिक चरणमा प्रवेश गऱ्यौँ है भनेर हाम्रो दस्तावेजले हामीले एउटा चाहिँ नौ महाधिवेशनले फैसला गरेकै र अर्ध औपनिवेशिक औपचारिक डकुमेन्ट. अहिले तपाईँलाई अर्को पाटोबाट हेर्छु म तपाईँलाई. अर्थ औपनिवेशिक भन्ने शब्द वास्तवमा त्यो एकदम स्वाभाविक शब्द थियो. हामी बाहिर बसेर चाहिँ त्यसलाई क्वाइन गर्दाखेरि हामी सत्तामा छौँ. तर एउटा दृष्टान्त हामीले हेर्न सक्छौँ कि यही अहिले भर्खरै माओवादी सहित बनेको केपी ओलीको नेतृत्वको सरकारले एउटा राष्ट्रिय स्वाधीनताको एउटा छनक चाहिँ दिन सक्दो रहेछ. सुगौली सन्धि पछाडि म यति बेला प्रष्ट शब्दमा भन्छु, एकदम छिमेकीको डाइरेक्ट प्रभाव पर्न नसकेको र प्रभाव परे पनि त्यसलाई काउन्टर गर्न नेपालको लिडरसिपले सक्दो रहेछ भन्ने कुराको सन्देश दिन सकेको हुनाले हाम्रै कारणले हामी औपनिवेशिक बनिरहेछौँ भन्दा हाम्रो एकता, हाम्रो सुदृढ र हाम्रो सक्षमताले त त्यो चिज काउन्टर गर्न सक्दो रहेछ भन्ने कुरा प्रमाणित गरेको अर्थमा
अर्ध औपनिवेशिक यो देश हो भनेर भनिरहन आवश्यक पर्यो। हैन मैले तपाईलाई सोध्न भनेर हामीले यसलाई पनि यो औपनिवेशिक र अर्ध सामन्तीको त म तपाईहरुलाई सम्मानका साथ के भन्न सक्छु भने कम्युनिस्टहरुले जसरी जार्गन झुण्ड्याइदिएर आफूलाई राष्ट्रिय होइन अन्तर्राष्ट्रियवादी भन्छन् विचार र कार्यान्वयनमा चाहिँ त्यो देखिँदैन नेपालमा धेरै भन्दा धेरै जस्तै हामी सोसलिस्ट हौ कम्युनिस्ट होइन भनेर जसरी मनमोहन अधिकारीले भन्नुभयो तपाईँहरूको त त्यति बेला आलोचना पनि भयो मार्क्स र लेनिनका फोटो लुकाउनेसम्मको हरकत पनि गर्नुभयो भनेर थियो कि थिएन म त्यसमा जान्न तर तपाईँहरू आफैले जनवादी क्रान्ति सम्पन्न भयो पुँजीवादको प्रारम्भिक चरणमा छौँ भन्नुभएको छ होइन समाजवाद त संविधानले अङ्गीकार गरिसक्यो यसलाई त स्वीकार गर्ने होला नि त समाजवाद अब हाम्रो नेपाली समाज अब समाजवाद उन्मुख हुनेछ संविधानले त्यो कुराको रिकग्नाइज गरेको छ अब राष्ट्रिय पुँजीको विकास यो अहिलेको मूल मुद्दा हो त्यो भनेको समृद्धिको यात्रामा देशलाई अगाडि बढाउने नै हो त्यसका लागि जनताको बहुदलले जनवादले कहाँनिर जनताको बहुदलले जनवाद यो सबै कुराको दृष्टान्त छ नि जनताको बहुदलले जनवाद टुङ्ग्याएर यो चाहिँ फेरि स्टार्ट हो भनेर कसैले परिकल्पना समाजवाद भनेको मैले बुझेको समाजवाद भनेको हरेक नागरिकले सुविधा समान रूपमा प्रयोग गर्ने होइन एउटा व्यक्ति हुने व्यक्तिले मात्रै गाडी चढ्ने होइन सबै व्यक्तिले गाडी चढ्ने बनाउने अहिले त तपाईँलाई यति कुरा भन्छु म समाजवादी चरित्र बोकेको मिश्रित अर्थतन्त्र अहिलेको हाम्रो अभिष्ट यो हुनेछ अर्थतन्त्र मिश्रितै हो क्लियर हुनुपर्छ यहाँ अर्थतन्त्र मिश्रितै हो तर यहाँ स्पष्ट हो ल मदन भण्डारीकै कोड गरेर यहाँ लेखिएकै छ नौ महाधिवेशनको दस्तावेज हो यो दस्तावेजलाई त हाम्रा सबै नेताले स्वीकार्नु भएको छ जसले च्याप्टर क्लोज भयो भन्नुभएको छ उहाँले पनि यो दस्तावेज स्वीकार्नु भएको छ यी लेखिया छ जननेता मदन भण्डारीले क्रान्ति पश्चात जनवादी व्यवस्थाले जनवादमा संक्रमणका लागि लामो तयारी गर्नुपर्ने र त्यस दौरानमा उत्पादक शक्तिको विकास र राष्ट्रिय अर्थतन्त्रको सुदृढीकरणलाई केन्द्रबिन्दुमा राख्नुपर्ने कुरामा विशेष जोड दिनुभएको छ प्रष्ट छ कतिपय मुलुकहरूमा समाजवादमा प्रवेशको हतारले आर्थिक विकासका वस्तुगत नियमहरूलाई उल्लङ्घन गर्दै मनोगत निर्णयहरू गर्न पुग्दा ती देशले ठूलो मूल्य चुकाउनु परेको अनुभवलाई संश्लेषण गर्दै निकालिएको यो निष्कर्ष निकै मननयोग्य छ चिनलाई भने होला पुँजीवादी जनवादी क्रान्तिको सफलतासँगै आम रूपमा हामी समाजवादी क्रान्तिको युगमा प्रवेश गरेका छौँ तर मैले यसमा दुईटा क्लियर गर्नुपर्छ तर आज हामीले लागू गर्ने कार्यक्रमको अन्तर्वस्तु भने पुँजीवादी जनवादी हो समाजवादी होइन लागू गर्ने कार्यक्रमको अन्तर्वस्तु भने पुँजीवादी जनवादी हो यहाँ एकदम क्लियर उत्पादक शक्तिको पर्याप्त विकास नभइकन समाजवादी कार्यक्रम लागू गर्न सकिन्न किनकि पुँजीको विकास राष्ट्रिय पुँजीको विकास अर्थतन्त्रको विकास अहिलेको अहिलेको मूल एजेन्डा हो त्यो चाहिँ जनवादी पुँजीवादी जनवादी नै हो ठिक छ समाजवादी पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भइसक्दा पनि भएको छैन भन्ने रहर कसैलाई हुँदैन तर हामीले त्यसलाई चाहिँ ऐतिहासिक तथ्यको आधारमा र हाम्रो आफ्नो ग्राउन्ड रियालिटीको आधारमा त्यसलाई हामीले सिद्ध गर्ने कुरो हो पुँजीवादी जनवादी क्रान्तिका मुख्य दुईवटा विषयवस्तुमा हामीले छलफल गर्नुपर्छ पहिलो कुरो के भनिएको छ मदन भण्डारले पनि आफ्नो दस्तावेजमा लेख्नुभएको छ र नेपालका सबै कम्युनिस्ट पार्टीले स्वीकार गरेका छन् हिजो पुँजीवादी क्रान्ति स्वयं पुँजीपति वर्गको नेतृत्वमा हुन्थ्यो तर आज पुँजीवाद साम्राज्यवादमा विकसित भइसकेपछि पुँजीपति वर्गले पुँजीवादको नेतृत्व पुँजीवादी क्रान्तिको नेतृत्व गर्ने चरणबाट च्युत भए त्यसमा आजको दुनियाँमा त्यसको चाहिँ आज त्यसको नेतृत्व समेत श्रमिक वर्गले गर्नुपर्ने भयो भन्ने विषयवस्तुलाई आधार मान्ने हो भने 62-63 सालको जनआन्दोलन कि साँच्चै त्यो सर्वा र श्रमिक वर्गको पार्टीको नेतृत्व मात्रै सम्पन्न भएको हो या त्यहाँ अरू चाहिँ त्यो वर्गको चाहिँ विरोधी पार्टीहरू पनि संलग्न थिए भन्ने कसीमा घोटेर हेर्दा एउटा यो कोणबाट हेर्दा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो भनेर निष्कर्ष निकाल्न मिल्दैन दोस्रो कुरो र महत्त्वपूर्ण कुरो के हो भने मैले फेरि पनि जोड्छु राजनीति भनेको उपरि संरचनामा परिवर्तन भयो
यो नाङ्गो आखाल देखियो उहाँहरु के दस्तावेजले पनि गभर्नमेन्टले कोट गरेको के दस्तावेज तर अब पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो भनिसक्दा आज हाम्रो मुलुकको अर्थतन्त्र अथवा आधार बेस के छ भनेर हेर्नु पर्दैन तपाईँको के छ आज के छ भन्नु होला भने राष्ट्रिय बजेट बराबरको चाहिँ व्यापार घाटा छ जनवादी पुँजीवादी क्रान्ति सम्पन्न भएको मुलुकको त्यही हुन्छ अर्थतन्त्र तपाईँको 92.5% हामी आयात गर्छौँ 7.5% मात्रै हामी निर्यात गर्छौँ गइराखेको छ के जनवादी पुँजीवादी क्रान्ति सम्पन्न भएको मुलुकको अर्थतन्त्रको चाहिँ यो रेसियो अनुपात यस्तै हुन्छ र यसैबाट पुगिन्छ देखिएको छ नि त त्यस कारण मैले भन्न खोजेको यो आधार उत्पादन सम्बन्ध र उत्पादन शक्तिहरूको बारेमा हामीले नयाँ परिभाषा गरेर आत्मनिर्भर अर्थतन्त्रतिर मुलुकलाई डोर्याउने सङ्केत त कम्ती नै हामीले दिनु पर्यो नि त त्यो सकिएको छैन ठिक छ पावर भ्युजमा हामीसँग आज दुईजना युवा नेताहरू हुनुहुन्छ लेखनाथ न्यौपानी र माधव ढुङ्गेल विषय चाहिँ कम्युनिस्ट पार्टीहरूले पछिल्लो दिनमा वाम गठबन्धनसँगै पार्टी एकीकरणको कुरा गर्दै गर्दा उहाँहरूका नेताले स्पष्ट कुरा भन्नुभएको छ अब एमाले र माओवादी होइन तेस्रो पार्टी भन्छ अब यो पार्टीले लिने विचार पनि जनताको बौद्धले जनवाद र 21औं शताब्दीको जनवादभन्दा फरक हुनसक्छ तर कार्यकर्ताको तहमा खास गरी दोस्रो र तेस्रो तहका नेताको चरणमा चाहिँ जनताको बौद्धले जनवादप्रतिको जो प्रेम देखिएको छ माओवादीमा पनि माओवाद र 21औं शताब्दीको जनवादप्रतिको प्रेम देखिएको छ यो किन वास्तवमै उहाँहरूले समाजको गरिरहेको विश्लेषण सही छ त आजको पावर भ्युजमा हामी यही विषयको कुराकानीमा छौँ हामीसँग रहनुहोला पुनः स्वागत छ पावर भ्युजमा छौँ हामी पावर भ्युजमा आज हामीसँग नेकपा एमालेका नेता माधव ढुङ्गेल माओवादी केन्द्रका नेता लेखनाथ न्यौपाने हुनुहुन्छ हामी वैचारिक धरातलको कुरा गरिरहेका छौँ आन्दोलनको समीक्षा उपलब्धिहरूको विषयलाई हेर्ने दृष्टिकोणका आधारमा यी दुईवटा पार्टीहरू एक एउटा पार्टी बन्ने आधार के आज हामी यही विषयको केन्द्रबिन्दुमा कुरा गरिरहेका छौँ माधवजी जस्तै पुँजीवादी क्रान्ति सम्पन्न भयो कि भएन जनवादी क्रान्ति सम्पन्न भयो कि भएन यो मुलुक अर्ध औपनिवेशिक र अर्ध सामन्ती थियो कि थिएन त्यसका अवयवहरू हामी समाप्त गऱ्यौँ कि गरेनौँ यी सबै कुरामा तपाईँहरूको कुरा मिल्या देखिँदैन समाज र वर्गलाई हेर्ने विषयमा पनि तपाईँहरू दुईवटा जो दुईवटा पार्टीका नेता भोलि मिलेपछि एउटा पार्टी बन्ने होला होइन कम्युनिस्ट पार्टी मिल्दाखेरि त्यसरी मिल्ने हो कि होइन अर्कै कुरा छ यति धेरै फरक छ तर पार्टी चाहिँ मिलिसक्यो तपाईँको पार्टी सचिव योगेश भट्टराईको कतै अन्तर्वार्ता सुन्दै थिएँ मैले माओवादी र एमाले त मिलिसके हो भन्नुहुन्थ्यो अब यसमा मैले प्रष्ट यसको एकताका आधार भन्छु मैले लेखनाथजीको त आफ्नो अलिक क्रिटिकल कुरा पनि छ तर यो उहाँलाई पार्टीभित्र आएपछि आलोचकको रूपमा हेरिरहनु पर्ने भयो हेर्ने चिज चाहिँ यो हो किनकि आइडियोलोजिक हिसाबले हेर्ने ठाउँ यही हो माओवादीको हेटौँडा महाधिवेशन अन्तिम महाधिवेशन हो एमालेको यो नौ महाधिवेशन अन्तिम महाधिवेशन हो पछिल्लो पटक लिएको त्यसपछि त्यसपछि अस्ति भएको वाम गठबन्धनको साझा घोषणापत्र यही हो यही दस्तावेजका आधारमा पार्टीको वैचारिक सार निकाल्नुपर्छ र त्यो आधारमा हेर्दाखेरि मूल रूपमा किनकि यसका कन्टेन्टहरूमा त माओवादी युद्धको पृष्ठभूमिबाट आयो त्यसका आफ्नै खालका विशेषताहरू छन् एमाले त्यो शान्तिपूर्ण मार्गबाट आयो उसका आफ्नै खालका विशेषता छन् त्यहाँ पीडा दुःख पीडाका कुराहरू पनि पृथक पृथक होलान् त्यो सबै चिजको डिफ्रेन्सेसभित्र हामीले एकता खोज्ने हो फरकभित्र एक एक एकता कहाँनिर छ एकरूपता कहाँनिर छ त्यो खोज्ने हो त्यो खोज्दाखेरि छोड्दिने एकरूपता त्यसको मूल स्पिरिटमा कहाँनिर हामी आइपुगेका छौँ त भन्ने कुराको आधार खोज्ने हो त्यो हुँदा नौ महाधिवेशनमा माओवादीले निकालेको निष्कर्ष र जनताको बौद्धिक जनवादको पाठको निष्कर्षलाई म ठ्याक्कै निष्कर्ष पोइन्टमा जान्छु मदन भण्डारीले पनि सोभियत सङ्घको विघटन र स्टालिनका कमजोरीका कारण त्यो विषयवस्तुको सन्दर्भ जोडेरै पूर्वी युरोपको कम्युनिस्टहरूको पराजयसँग सिङ्गो समीक्षालाई केन्द्रित गर्नुभयो र त्यसका आधारमा कम्युनिस्ट आन्दोलनको नेपालीकरण गर्नुभयो त्यसको आमूल परिवर्तन शान्तिपूर्ण आन्दोलन र आमूल परिवर्तनको दिशा र सिङ्गो कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकको राजमार्ग स्थापित गर्नुभयो मदन भण्डारीले गरेको यही हो मूल अब माओवादीले एटौँडा महाधिवेशनको मार्ग भन्छु जनवादी क्रान्तिको यो पढेर सुनाइन्छ म जनवादी क्रान्तिको सफलता समाजवादको निर्माण र साम्यवादी समाजको स्थापना
पार्टी भित्र र बाहिर व्यापक जनवादको जगमा मात्र सम्भव छ। कमरेड स्टालिनले जस्तो नोकरसाई केन्द्रीयतामा जोड दिएर सम्भव छैन भन्दै गुदी कुरा पार्टीभित्र आम कार्यकर्ता र पार्टी बाहिर आम जनताको जनवादको अधिकार सुनिश्चित गर्नु हो भनेर भनेपछि त्यसको मूल स्पिरिट कहाँ आयो त भन्दाखेरि सिङ्गो कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणमै आयो र शान्तिपूर्ण आन्दोलनमै आयो र त्यसको राजमार्ग लोकतान्त्रिक हो भन्ने कुरामै आयो भनेपछि मूल रूपमा हामी यो बाटोको हिसाबले एक ठाउँमा आइसक्यौँ। लेखनाथजीलाई त्यहीँनिर सोधेँ, त्यहीँनिर जोडेर उहाँहरूको नवौँ राष्ट्रिय महाधिवेशनले भनेको, तपाईँहरूको हेटौँडा महाधिवेशनले भनेको होइन, अब कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गरिनुपर्छ, लोकतान्त्रिकरण भनेको नेपालमा संसदीय राजनीति गर्नुपर्छ भनेर रहेछ होइन। त्यो ठाउँमा एकै ठाउँमा आइसके पछाडि मिलनका लागि अरू विषयमा किन छलफल गर्न परिरह बुझौँ, कसै बुझौँ भने हामी एकता पछाडि कस्तो पार्टी बनाउँछौँ भन्ने विषयवस्तुसँग यी विषयवस्तु स्पष्ट छ नि, केपी ओलीले भन्दैछ त ठिक छ, केपी ओलीले भन्नेकै ब्रह्मबाण हो भने उर्गिन चाहियो, केपी ओली प्रचण्डले भनेको त ब्रह्मबाण हो, त्यही चिज पनि कति ठिक र कति बेठिक हामी फरक ढङ्गबाट छलफल गरौँला होइन। एउटा नेताले बोलिदिएको कुरो नै सिद्धान्त हुने हो, आज तपाईँको अध्ययन र छलफलबाट निर्णय गर्ने कहाँ चलन छ त, ठिक छ। एउटा कुनै नेताले कुनै सन्दर्भमा भन्नेको चाहिँ भाषण, कुनै वक्तव्य, कुनै चाहिँ हाँसो ठट्टा नै सिद्धान्त हुने हो, विचार हुने हो, विधि हुने हो, पद्धति हुने हो भने हामी कालो सुरुङतिर प्रवेश गर्दैछौँ। त्यस कारण यो विषयवस्तुतिर पनि हामी सचेत हुनुपर्छ पहिलो। दोस्रो विषयवस्तु, हामी कम्युनिस्ट पार्टी बनाउने होइन, एउटा लिबरल डेमोक्रेटिक पार्टी बनाउने हो भने मात्र शान्तिपूर्ण ढङ्गबाटै समाजको रूपान्तरण सम्भव छ भन्ने निष्कर्ष हामी निकाल्न सक्छौँ। होइन, हामी इभन साम्यवादको पूर्व सन्ध्यामा पनि वर्गहरूको अस्तित्व हुन्छ र त्यो वर्गहरूको बिचमा सङ्घर्ष हुन्छ, एउटा वर्गले अर्को वर्गलाई जहिले पनि के गर्छ भन्दा निल्नका निम्ति कोसिस गर्छ भन्ने मार्क्सवादको आधारभूत सिद्धान्तलाई मानेर हामी कम्युनिस्ट पार्टी बनाउने उद्देश्य राख्ने हो भने समाजको आवश्यकता अनुसार, परिस्थिति अनुसार र अब त्यहाँका शक्ति, विभिन्न वर्गहरूको शक्तिको अन्तर्विरोध अनुसार कहिले शान्तिपूर्ण कहिले चाहिँ त्यो वर्ग सङ्घर्षको रूपबाट अगाडि जान्छ भन्ने विषयवस्तुलाई हामीले स्वीकार नगर्ने हो भने यो कम्युनिस्ट पार्टी बन्दैन। तपाईँलाई एकचोटि रोकेर माधवजीलाई सोधे, अब एमालेलाई त कम्युनिस्ट पार्टी किन बनाउनु पर्यो र? होइन, एउटा चिज के हो भने साम्यवाद भन्ने चाहिँ म फेरि फेरि भन्छु प्रष्ट शब्दमा, एउटा देशमा मात्रै साम्यवाद आउँदैन। त्यो साम्यवाद एउटा साम्यवाद कस्तो हुन्छ हामीले देखाए पनि छैन। साम्यवाद भनेको ओल्डमै आउने चिज हो, त्यसको अन्तिम रूप भनेको एउटा देशमा मात्रै त्यो चिज ल्याउन सकिने चिज पनि होइन। त्यो वास्तवमा एउटा आदर्श समाज हो, यो एउटा मोरालिटीले शासन गरेको युग हो। त्यो चिज एउटा देशमा मात्रै ल्याउन त्यो सम्भवै छैन। होइन, साम्यवादको कुरा पछाडि गरौँला, उहाँले भन्नुभएको छ नि हामी कम्युनिस्ट पार्टी अब बनाउने हो कि होइन। अब अर्को कुरा लेखनाथजीले भनेको अघिकै म पोइन्टमा टेक्छु के हो भने, मार्क्सवादले समाज विकासको क्रममा व्याख्या गरेको आदिम साम्यवाद, दासयुग, सामन्तवादी युग, त्यसपछि हामी सामन्तवादबाट पुँजीवाद, पुँजीवादबाट हामी समाजवाद, वैज्ञानिक समाजवाद हुँदै हामी साम्यवाद भन्ने जुन स्टेपहरू छन् नि, त्यो स्टेपका आधारमा व्याख्या गरेको आधारमा तपाईँले हेर्नुहुन्छ भने आज सामन्तवादको समाप्ति र पुँजीवादको स्थापनाको चरणमा प्रवेश गर्दा पनि पुँजीवादी विचार बोक्नेहरूले लिड गर्नु पर्थ्यो नि हाम्रो सन्दर्भमा, तर होइन। त्यो त उहाँले भन्नुभयो नि, समाजवादी विचार बोक्नेहरूले, आफूलाई समाजवादी चरित्रमा ढाल्न चाहनेहरूले, अझ मैले पुरै समाजवादी भन्दिन, समाजवादी भन्थे, इन्दिरा गान्धीले संकटका लगाउँदा पनि समाजवादकै लागि भनेकी थिइन्, केपी ओली र प्रचण्ड पनि समाजवादको यात्रा भनिरहनु भएको छ, शेरबहादुर देउवाको पनि मार्गदर्शक सिद्धान्त चाहिँ समाजवादै हो। कस्तो समाजवाद? होइन, हामीले एउटा कुनै पनि विचारको नि, हामीले कुनै नेपालीकरण हुन्छ है विचारको, माओले चाइनाकरण गर्नुभयो, लेनिनले रुसकरण गर्नुभयो, हामीले नेपालीकरण गरे हो। नेपालको माटो, नेपालको चेतना र नेपालको यहाँको सामाजिक सांस्कृतिक अवस्थाले हाम्रो विचारलाई पनि प्रभावित पार्छ, त्यसका रूपहरू फरक पर्छन्। त्यो रूपहरू फरक पर्छन् भन्ने कुरा देख्न सकिएन भने नि जडसूत्रवादी भइन्छ,
त्यही चिज हो हामीले अहिले यो एउटा ओपन गरेको हामीले दिएको त्यसको वैज्ञानिकताको कुरा यही हो त्यसैले हामीले हामीलाई चाहिएको समाज नेपाली चरित्रको समाजवादभित्रको कम्युनिस्ट पार्टी बनाउने हो यस एउटा एकदम सत्य कुरा हो हामीले नेपालीलाई चाहिने समाजवाद बनाउने हो हाम्रो चरित्र मिल्ने समाजवाद बनाउने हो तर त्यो समाजवादमा चाहिँ उहाँले अहिले भन्नुभएको छ अहिलेसम्म हामीले यो 5% चाहिँ हामी आयात गर्ने 7.5% निर्यात गर्ने त्यो त आजको आजको समाजवाद आछ रे यहाँ 15.5 खर्बको 16 खर्ब चाहिँ व्यापार घाटामा जाने यो आजकोले समाजवाद ल्याएछ र अहिले यहाँ अनि एउटा यो कस्तो हो नि माधवजी यो नेपालीमा नेपाली लिपिमा लेख्दै हुनाले नेपालीकरण हुने हो भने मैले माने त्यो कुरो मैले माने कम्युनिस्टहरू आफूलाई अन्तर्राष्ट्रिय भन्छन् फेरि होइन भने शान्तिपूर्ण संक्रमण र शान्तिपूर्ण सहअस्तित्वको लाइन यो ख्रुसचोकको लाइन हो त्यो नेपाली लाइनै होइन के पो नेपालीकरण गर्नु हुन्छ नेपाली भाषामा लेखा हो नेपाली भाषामा नेपाली लिपिमा लेखा हुनाले नेपालीकरण भन्न सकिन्छ तर विषयवस्तु कहाँ छ भने मार्क्सवादका दुईवटा शाश्वत नियमहरू छन् अरू थुप अरू म जान्न दुईवटा छन् एउटा यो गतिशील समाज विज्ञान हो पहिलो शाश्वत मार्क्स आफैले भनेको आफैले भनेको र यो मदन भण्डारीले यो किताबमा ठ्याक्कै यहाँ चाहिँ 188 पेजमा उहाँले उद्धृत गर्नुभएको छ त्यो विषयवस्तु दोस्रो उहाँले मार्क्सको शाश्वत नियम के हो भने कम्युनिस्ट पार्टी श्रमजीवी वर्गको राजनीतिक प्रतिनिधि पार्टी हो है त्यहाँ वर्ग सङ्घर्षको कुरो उल्लेख गरिएको छ र वर्ग र वर्ग सङ्घर्षको विषयवस्तु मार्क्सवादको शाश्वत अर्को कुरो हो यहाँ त वर्ग सङ्घर्ष त्यसो हो भने त्यसो हो भने म यहाँ आउँदैछु त्यसो हो भने समाजमा वर्गहरू हुन्छन् वर्गहरूको बिचमा वर्ग सङ्घर्ष हुन्छ सर्वा र वर्ग अथवा श्रमिक वर्ग भनौँ अहिले हामी सर्व श्रमिक वर्गको प्रतिनिधि राजनीति संस्थाले विरोधी वर्गको राजनीति संस्थासँगको प्रतिस्पर्धा कसरी निर्धारण गर्छौँ हामी आजको मुद्दा यहाँ हो शान्तिपूर्ण गर्छौँ सशस्त्र गर्छौँ या समाजको विकास चरणसँगै परिस्थितिसँगै कहिले त्यो शान्तिपूर्ण हुन्छ कहिले त्यो बलपरेकमा जान्छ आवश्यकताको सिद्धान्त अनुसार जान्छ यो विषयवस्तु आजको बहसको होइन यसमा होइन लेखराजी एउटा चिज मैले नेपालीकरण भन्नेको अर्थ छ त्यो गतिशील समाज विज्ञानै हो किनकि यो समाजलाई चाहिएको हो नि रसियन समाजलाई चाहिएको होइन नि त यो समाजको वर्ग छ नि यही समाजको तल्लो वर्ग माथिल्लो वर्ग ठुलो सानो यही छुट्टिन्छ नि यहाँको आवश्यकताले हामीले वर्ग सङ्घर्षको चाहिँ एउटा बाटो तय गर्छौँ नि हामीले तय गर्ने बाटो यहीँको हो नि तर त्यसका लागि त्यसलाई छ नि त्यो शान्तिपूर्ण चाहिँ आन्दोलनको बाटो क्रुसेवी बाटो भनेर यसलाई मिनिमाइज गर्न मिल्दैन है यो हाम्रो त्यति बेला उसले चाहिँ अवलम्बन गरेको बाटो गलत थियो किनकि यो त धेरै ठुलो यात्राबाट आएको चिज हो नि यो त हिजोदेखि आजसम्म कम्युनिस्ट आन्दोलनमा जोसुकै होस् त्यो मात्रात्मक हिसाबले कसैले अलिक बढी ठिक गर्यो होला अलिक कसैले कम ठिक गर्यो होला ठिक ढङ्गले कम्युनिस्ट आन्दोलन अगाडि बढ्दै आएको हुनाले आज 62%, 67%, 70% कम्युनिस्ट भएर यत्रो विशाल छिमेकी राष्ट्र कम्युनिस्ट नाम राखेर भारतमा यी छिमेकी राष्ट्र जसको एकदम प्रत्यक्ष राजनीतिक आर्थिक हरेक चिजको प्रभाव बाटा नाका सबै उनीहरूसँग हामीले डिपेन्डेन्ट हुनुपर्ने अवस्थाको भू राजनीतिक अवस्थाभित्र पनि नेपालमा यत्रो कम्युनिस्ट पार्टी बनिरहेछ कम्युनिस्ट पार्टी माधवजी मैले तपाईँलाई सोध्न खोजेको चाहिँ नामको कम्युनिस्टले हुँदैन हामीले परिणाम के प्राप्त गर्छौँ नामको अधिनायकले पनि हुँदैन हामीले परिणाम के प्राप्त गर्छौँ नाम तपाईँ प्रेससम्मको अधिकार खोज्ने लिक्वान युले तपाईँ सिङ्गापुर बना होइन र ज्योति बसुले तपाईँ भारतमा कम्युनिस्ट पार्टीकै सरकार चला होइन र एकचोटि त उहाँलाई प्रधानमन्त्रीका रूपमा समेत हेरिया थियो तर भारतको कम्युनिस्ट आन्दोलन कहाँ पुग्यो नामले मात्र त केही हुँदो रहेछ नि त्यो कुरा त त्यसको समेत शिक्षा लिएर नेपालमा हामीले त यत्रो विशाल कम्युनिस्ट पार्टी बनाएको छैनौँ र यत्रो लोकप्रिय कम्युनिस्ट पार्टी बनाएनौँ र तपाईँलाई एकचोटि रोकेर उहाँबाट आलोचनात्मक कुरा गर्नुहुन्छ एमाले माओवादी तपाईँको सदस्यता खल्तीमा छ होइन अब त दिने ठाउँमा हुनुहुन्छ लिएर नहिँडे पनि हुन्छ होला यी कम्युनिस्ट पार्टी हुन् लेखनाथजी होइन खड्ग ओलीले एउटा अन्तर्वार्ताको सन्दर्भमा यो विषयवस्तु उल्लेख गर्नुभएको छ उहाँले कुन नियतबाट भन्नु उहाँले जान्ने कुरोको अहिले बिरामी हुनुहुन्छ स्वास्थ्य लाभको मात्र होइन अब जिम्मा भएपछि जस्तो भए पनि त्यो प्रसङ्ग आइहाल्छ कि जिम्मा भएपछि उहाँले हामी कम्युनिस्ट छैनौँ त्यसकारण एकै रातमा कम्युनिस्ट बनिँदैन
त्यसमा अब बन्ने एकतापछि बन्ने पार्टी पनि कम्युनिस्ट हुँदैन भन्नु भएको यो सेन्सबाट भन्नुभयो भने उहाँले ठिकै भन्नुभयो हो तर यथार्थ कुरा हो तर कम्युनिस्ट पार्टी बनाउन जरुरी छैन अब भन्ने कोणबाट अब बन्ने कम्युनिस्ट एकतापछि पार्टी कम्युनिस्ट पार्टी हुँदैन भन्नुभएको हो भने यो कुरो अर्को गम्भीर कुरो हो के सन्दर्भ भन्नुभयो त्यो उहाँले जान्ने कुरो भयो तर तपाईँलाई सिधा सोध्न चाहन्छु चाहिँ चरित्रको हिसाबबाट व्यवहारको हिसाबबाट बोकेको चाहिँ लेखेको होइन मेरो प्रश्न कुरो के छ भने मेरो प्रश्न कुरो के छ भने दुईटा पार्टीको बिचमा एकताको कुराकानी हुँदै गर्दा शास्त्रीय मार्क्सवादी कोणबाट या आजको जीवन र दैनिकी कोणबाट यी दुईटै पार्टी कम्युनिस्ट पार्टी होइन नाम कम्युनिस्ट पार्टी छ झन्डा कम्युनिस्ट पार्टी छ जनताले कम्युनिस्ट पार्टी नै भनेर बुझाएको छ यो अन्तर्विरोध छ यो अन्तर्विरोधको हल यो एकतापछि गर्नुपर्छ त्यो ऱ्यापिङ गरेको पेपरभित्र के छ थाहा छैन बाहिरपट्टि चाहिँ ह्याप्पी बर्थडे टु यु कयौँ यस्ता मुद्दा छन् त्यो मुद्दाहरूको कसैमा घट्ने हो भने हामी त लेफ्ट पनि छैनौँ कम्युनिस्ट कुरो छोडिदिनुहोस् वाम पार्टी पनि छैनौँ हामी एउटा वाम पार्टी जसले यो मुलुकको कुन क्षेत्रमा निजी पुँजीको चाहिँ आयतन निश्चित गर्ने हो र कुन क्षेत्रमा सरकार नियन्त्रित अर्थतन्त्र लागू गर्ने हो भन्ने एउटा चाहिँ खाका त छैन लेखनाथजीको आँखाबाट अहिले भनेको व्याख्या विशेषणबाट हेर्ने हो भने त नेपालमा एउटा पनि कम्युनिस्टै भेटाउन नसकिएला पक्कै हो कुरा उहाँको कुरा अनुसार हो भने त मैले त्यसरी रोहित हुन्छ है यो सापेक्षित हुन्छ यो मैले भने होइन मार्क्सले भने हो यो हरेक कुरा आफ्नो केही नै हुन्न होइन जम्मै कुनै विदेशीले कुनै जमानामा लेखिदिएको कुरासँग 200 वर्ष अगाडि 150 वर्ष भरत आयो त यत्रो नेपालीकरण के का आधारमा आएको छ त यत्रो मदन भण्डारीले अगाडि सारेको जनताको बोधले जनवादको व्याख्या विश्लेषण यसको स्पिरिट बोक्ने कुरा कसरी आएछ त अब बन्ने नयाँ पार्टीमा चाहिँ यो जनताको बौद्धले जनवाद राख्ने कि त्यसमै माओवाद पनि कतै राख्ने कि 21 औं शताब्दीको जनवाद होइन त्यो त छलफलको विषयवस्तु हो होइन हामीले के भनेका छौँ भने जनताको बौद्धले जनवादको राजमार्गमा आजको वामपन्थी पोलिटिक्स प्रवेश गरेको छ भन्ने हाम्रो निष्कर्ष हो त्यसको अर्थ त जनताको बौद्धले जनवाद नाम के राख्ने त्यो फेरि पार्टीको दुई पार्टीका बिचमा छलफलका विषयवस्तु होलान् त्यो अन्तर्वस्तुका विषयमा त्यहाँ छलफल होला अहिले हामीले भनिहाल्नु पर्ने अवस्था होइन हामीलाई त्यो लागेको छ नम्बर वान अब दोस्रो कुरा के हो भने नि अहिले जस्तो पार्टी एकताको सन्दर्भमा यत्रो यो दस्तावेज आफैमा एकताको एउटा अर्को दस्तावेज हो तपाईँलाई यो त्यत्तिकै सामान्य ढङ्गले सपनाको पुलिन्दा यसलाई ए बाबा सपना त सपनै नदेख्नेले त के नै गर्छ 64 सालमा तत्कालीन माओवादीले 10 वर्षभित्र 10,000 मेगावाट बिजुली बनाउने भनेर लेखाएको रहेछ मैले यो चुनावको बेलामा फेरि पल्टाएर हेरेको थिएँ उहाँलाई सम्झना छ यो 10 वर्षमा कति बन्यो अनि घोषणापत्र के अर्थमा लेखिँदो रहेछ थाहा भइगयो नि होइन यो ए बाबा यो त के हो भने देश बनाउनका निमित्त चिन्तन मनन गरेरै एउटा आकाङ्क्षी योजनाका साथ प्रस्तुत भएकै चिज हो यो पुरा हुन्न त्यस्तो छ यो त के हो भने उहाँलाई लागेको होला त्यस्तो होइन तर यो पुरा गर्नका लागि हामीले गरेको कमिटमेन्ट हो होइन एउटा कुरा कमिटमेन्ट हो यो अब बन्ने कम्युनिस्ट पार्टी चाहिँ अब बन्ने पार्टी कम्युनिस्ट पार्टी हो कि होइन त्यो पनि नेपाली मोडलको कम्युनिस्ट हो कि कस्तो पार्टी विचार के हो क्या अब बन्ने पार्टी कम्युनिस्ट पार्टी हो त्यसको मूल वैचारिक आधार मार्क्सवाद लेनिनवाद हो माओको विचारका पनि राम्रा पक्ष र त्यसका सकारात्मक कुरालाई त्यसले अङ्गीकार गर्छ जनताको बौद्धले जनवादी राजमार्गमा त्यो हिँड्छ नाम के राखेला छलफलको विषयवस्तुमा रहन्छ पार्टीभित्रका अरू सबै टेक्निकल कुराहरू मिलाइन्छ अब दुईटा पार्टीका बिचमा मूल रूपमा वैचारिक सङ्घर्षको पार्ट देखिँदैन पार्टी यदि माथिबाट सुन्नु न माथिबाट यदि पार्टी एकताको घोषणा गरे भए यो पार्टी मिल्न 5 वर्ष सङ्घर्ष गर्नु पर्थ्यो तलबाट अहिले यो घोषणा पत्र जारी गरेर जब तल पठाएर चुनावको विषयमा भएको के अरे बिचमा यो एकताको प्रारम्भ भएको र एउटा सन्देश तल प्रभावित भएको हुनाले कार्यकर्ता मिलिसकेको अवस्था छ तल मिलिसकेको हुनाले अब माथि कम्युनिस्ट पार्टीको कार्यकर्ता यसरी पनि राखिरहनु पर्ने अवस्था छैन किनकि त्यो के गरी भयो त भन्दाखेरि वैचारिक मार्ग एउटै हो भन्ने चाहिँ
मनोवैज्ञानिक निष्कर्षमा दुईटै पार्टीको पंक्ति आइपुगेको हुनाले यो सहजता भयो भन्ने हाम्रो बुझाइ छ। घनश्याम बसालहरू जनताको बहुदलीय जनवाद को विषयमा घनश्याम बसालले च्याप्टर क्लोज भयो भन्दा उहाँहरूलाई चित्त दुख्यो, तथापि उहाँले के भन्नुभएको छ भने मैले जनताको बहुदलीय जनवादलाई नै समृद्ध बनाउनका लागि आठौँ महाधिवेशनमा जाँदाखेरिमा डर डर लाएर गएको थिएँ, नवौँ महाधिवेशनमा प्रवेश गर्दाखेरिमा त्यही लाइन पारित भयो, तथापि त्यो मेरो लाइन होइन भन्नुभएको छ फेरि उहाँले स्पष्टसँग। तपाईँको पार्टीको कुरा गर्यो भने विश्वभक्त दुलाल आउतीले त पार्टी नै छोडिदिइसक्नुभयो, गोपाल किराँतीहरूले चाहिँ तपाईँ आठौँ महाधिवेशन आयोजक समिति बनाउनुपर्छ र त्यसको नेतृत्व अब हामी गर्छौँ, समूह छुट्टै समूह बनाउँछौँ भन्नुभएको छ, पार्टी एकीकरण हुने लाइनमा छ। पार्टी एकीकरण हुँदै गर्दा दुवै पार्टीभित्र विद्रोहको स्वर देखिने सम्भावना बढ्यो। अब माओवादी कोणबाट हेर्ने हो भने माओवादी भएर गरेको विश्लेषण, आजको दुनियाँमा रियल कम्युनिस्ट पार्टी हुनका निम्ति पछिल्लो दुनियाँमा विकास भएको विचार माओवादलाई मानिएन भने ती कम्युनिस्ट पार्टी हुँदैनन् भन्ने माओवादीको पछिल्लो संश्लेषण हो। अब लडाइँ सुरु भइगयो नि, उहाँको राजमार्गमा दुनियाँभरका धेरै पार्टीहरूले जसलाई माओवाद मान्छन्, तिनको आकारको कुरो मैले गरेको छैन, ती माओवाद मान्ने कम्युनिस्ट पार्टीहरूले यही विश्लेषण गरेका छन् कि आजको दुनियाँमा जसले मार्क्सवाद मात्रै मान्छ या माओवाद मात्र मतलब लेनिनवाद मात्रै मान्छ, माओवाद मान्दैन भने त्यो रियल कम्युनिस्ट हुँदैन भन्ने विचारधारामा अथवा मार्गनिर्देश छोडेको यो विषयवस्तु कहीँ न कहीँ यो पार्टी एकतासँग जोडिएर आउँछ, त्यसले कति आकार लिन्छ को को जान्छन् म त्यतातिर जान्न, यो कहीँ न कहीँ यो प्रवेश हुन्छ। तर कम्युनिस्ट पार्टी बनाउने हो भने मार्क्सवाद र लेनिनवाद तिमीले बोक्दै गर्दा माओको विचार चाहिँ कहीँ न कहीँ बोक्न पर्छ। तर माओवादीले चुनमाङ बैठकमा के भनेको छ भने चुनमाङ बैठकमा सामन्तवाद साम्राज्यवाद विरोधी शक्तिहरूको बिचमा प्रतिस्पर्धा गर्ने बाटो त्यति बेला खोलिदिएको थियो, अहिले बहसमा भाग लिने नेताहरू पनि त्यति बेला ताली हानेर आउनुभएको थियो, यो कुरो पनि कसैले बिर्सन हुँदैन। दोस्रो कुरो, तेस्रो कुरो, पार्टी एकता गर्दै गर्दा मार्गनिर्देशक सिद्धान्त के हुने भन्ने विषयवस्तु मेरो विचारमा एउटा सार्वभौम कोणबाट हेर्नु पर्यो, त्यो भनेको मार्क्सवाद हो। मार्क्सवादको जगमा टेकेर विकास भएका विचारहरू हुन् लेनिनवाद माओवाद, है, त्यहाँभन्दा अरूको कुरो अब धेरै बढी गुत्न परेन है। उत्कर्ष र निष्कर्ष भनेर चाहिँ कम्तीमा पनि जनताको बहुदलीय जनवाद मात्रै भनेर चाहिँ तपाईँहरू बस्नुहुन्न होइन, अब जनताको बहुदलीय जनवाद नै यो एकता पछिको पार्टीको मार्गनिर्देशको सिद्धान्त हो भनेर अहिले हामीले भनिदिने हो भने माओवादीलाई एमालेमा लडेर मिसा भइयो, त्यो एकता चाहिँदैन। त्यहाँ हामीले भनेको विषयवस्तु के हो त भन्दा मार्क्सवादको आधारभूत कुरो हामी दुईटालाई मिल्छ, अबको नमिल्ने चाहिँ माओवादको नै, अबको दिशा प्रतिस्पर्धाको दिशा हो भन्ने पनि मिल्छ। त्यसो हो भने यो मिल्ने विषयवस्तुमा हामी मिलौँ, नमिलेका विषयवस्तुहरूमा खुला बहस गरेर जाउँ भन्ने विधि हामी बनाउँछौँ बनाउँदैनौँ, त्यो चाहिँ आजको महत्त्वपूर्ण कुरो हो। त्यसकारण माओवाद मान्नुपर्छ भनेर माओवादीले समातेर बस्ने या जनताको बहुदलीय जनवाद मान्नुपर्छ भनेर एमाले समातेर बस्ने हो भने यो एकता अगाडि जाँदैन। जस्तै माधवजी उहाँले भन्नुभएको छ तपाईँहरू दुवैले आफ्नो पार्टीगत हिसाबबाट आफ्नो अडान लिने कुरा त स्वाभाविक भयो होइन, पार्टी एकीकरण हुँदै गर्दा पनि तपाईँहरूले विभिन्न विचारहरू के राख्ने भन्ने विषयमा छलफल चलाउनु होला, तर अहिलेसम्म चाहिँ पार्टी एकीकरण भनेको दुईवटा नेताको टाउको ठोकाउने हो। हाम्रो गाउँघरतिर मित लाउँछन्, स्वस्थानीले पनि मितको विषयमा बडो मित र मित छोराको विषयमा राम्रोसँग लेखाएको छ, त्यसले गर्दा धार्मिक रूपमा पनि विश्वास छ। अहिले त पार्टी एकीकरण त्यस्तै हुँदैछ नि होइन, त्यसरी पनि विश्लेषण गर्नुहुन्छ जस्तो लाग्दैन मलाई, किनकि कम्युनिस्ट पार्टीको पार्टी एकतामा सबभन्दा धेरै विचारकै बहस हुने गरेको इतिहासको हामीले देखाएका छौँ, र यो नेपाल कस्तो देश हो भने यो पूर्वीयहरूको पूर्वीय दर्शनबाट प्रभावित देश हो, हामी त्यसको कहीँ न कहीँ त्यसको प्रभावमा छौँ। अलिअलि के छ भने त्यसका पक्षहरू प्रभावित हुन्छन्, जस्तो मान्नु न हामी कुनै विषयलाई च्याप्पै पाएर समाउँछौँ नि, समाउँदाखेरि के पक्ष त्यहाँ चाहिँ प्रभावित भइरहेको हुन्छ भने जस्तो एउटा निर्वाचनको चिन्ह खासमा केही त होइन नि, भौतिक हिसाबले हेर्ने हो भने त त्यो जुनसुकै लिन सकिने कुरा हो, तर चिन्हप्रतिको प्रेम कस्तो छ त भन्नुहुन्छ भने
त्यसमा आध्यात्मिक पूर्वी दर्शनको प्रभाव चाहिँ हामी सबैभित्र पर्या हुन्छ। त्यस्तै कम्युनिस्ट पार्टी, हामी किन कम्युनिस्ट पार्टी प्रतिको यत्रो प्रेम गर्छौँ त? त्यो शब्दै त संसार त थिएन नि, होइन? शब्दको शब्दको विषयमा मसँग एउटा माओको भाषणको अंश छ। 1957 माओले एउटा चिज भन्नुभएको छ नि, केही मान्छे यस्ता हुन्छन् जो खुबै घमण्डी हुन्छन्, केही किताबका वाक्यांश झिकेर आफूलाई डर लाग्दो सम्झन्छन् र खुब दृष्ट गर्छन् भन्नुभएको छ। अहिले त शब्दमै बढी झेलिया, त्यही त त्यो त्यो चिजमा कम्युनिस्टहरूको फेरि त्यो अलिक बढ्दै हो। तर यो पटक त्यो पाटो किन त्यति धेरै मुखरित भइरहेको छैन भन्दाखेरि, मैले चाहिँ त्यो पार्टी मात्रै होइन, हामी वैचारिक हिसाबले एक भएको फिलिङ्स हरेक कार्यकर्तामा निर्माण भइसकेको छ। हस्, तपाईँहरू दुवैजनालाई म धन्यवाद दिन्छु किनभने कार्यक्रमको समय सकियो। आज अलिक फरक विषयमा तपाईँहरूले कहिले पनि सुरु गर्नु भएन, सञ्चार माध्यमले पनि यो काम सुरु गर्नुपर्छ होला भनेर कुराकानी सुरु गरेको, धन्यवाद। धन्यवाद, धन्यवाद। माधव ढुङ्गेल र लेखनाथ नेउपाने आज हामीसँग हुनुहुन्थ्यो। दुईवटा कम्युनिस्ट पार्टी मिल्ने भन्दै गर्दा, वामपन्थी शक्तिहरू मिल्ने भन्दै गर्दा, विचारको पाटोमा उहाँहरूले बहस किन चलाउनु भएन, आज हामी यही विषयको केन्द्रबिन्दुमा थियौँ। पावर भ्युज यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई विनिश खबर। नमस्कार।